ल प्रोडक्सन बजेटको फर्मेट यो हो। प्रोडक्सन बजेटमा सबभन्दा पहिले के राख्नुपर्ने रहेछ, सेल्स युनिट हामीलाई क्वेसनमा दिएको हुन्छ, सेल्स युनिट राख्छौँ अथवा सेल्स बजेट बनाएर हाम्रो सेल्स युनिट आएको हुन्छ। त्यसपछि हामीले क्लोजिङ स्टक राख्छौँ। क्लोजिङ स्टकमा हाम्रो क्लोजिङ स्टकको पोलिसी दिएको हुन्छ। अब क्वेसन पछि फरक हुनसक्छ यो पोलिसी भनेको 40%, 50%, 80%, 60%, कहिलेकाहीँ इक्वल्स टु नेक्स्ट मन्थ सेल्स हुनसक्छ, इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनेको 100% भनेको, कहिलेकाहीँ क्लोजिङ इन्भेन्ट्री अफ इच मन्थ इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनौँ भने यो 12,000 यहाँ राख्ने भनेको, 14,000 यहाँ राख्ने भनेको, इक्वल्स टु भनौँ भने इक्वल्स टु भनेको 100%, अघिल्लो महिना सेल्स जति छ त्यति सबै यो महिना क्लोजिङ स्टक राख्ने भनेको। यहाँ चाहिँ हामीले 40% अफ नेक्स्ट मन्थ सेल्स भनेको छ भने हामीले क्लोजिङ स्टक कसरी निकाल्यौँ त, यो फेब्रुअरीको 12,000 को 40% यहाँ गर्यौँ, 14,000 को 40% यहाँ गर्यौँ। त्यसरी यहाँनिर चाहिँ मार्चमा चाहिँ मार्चको नेक्स्ट मन्थ भनेको अप्रिलको सेल्सको 40% गरेको। क्लोजिङ स्टकको टोटलमा लास्ट मन्थको राख्ने, यो टोटल नगर्ने क्लोजिङ स्टकमा। फेरि यहाँ कन्फ्युज नहोस्, यहाँ चाहिँ अनफर्चुनेटली यो र यो एउटै भएछ, यो पनि सुरुको रहेछ कि भन्ने चाहिँ नहोस्। क्लोजिङ स्टकको टोटलमा लास्ट मन्थको, ओपनिङ स्टकको टोटलमा फर्स्ट मन्थको। र हामीले यदि हामीलाई बजेट बनाउनु भएको छ, प्रोडक्सन बजेट बनाउनु भएको छ भने हामीले 3 महिनाको बनाउनु भएको छ भने 3 महिना पछाडि 2टा एक्स्ट्रा मन्थ राख्छौँ, 4 महिना भएको छ भने 4 महिना पछाडि 2टा एक्स्ट्रा मन्थ राख्छौँ। किन भन्दाखेरि प्रोडक्सन बजेट बनाइसकेपछि प्रोडक्सन बजेटको आधारमा यो भन्दा फर्दर मेटेरियल बजेटहरू पनि बनाउनु पर्ने हुन्छ। खासमा मेटेरियल बजेट, लेबर बजेटहरू बनाउँदाखेरि लेबर बजेटलाई त होइन तर मेटेरियल बजेटलाई चाहिँ एउटा महिना एडभान्सको इन्फर्मेसन आवश्यक पर्ने भएकोले गर्दाखेरि टोटल पछाडि एउटा महिना चाहिँ कम्तीमा इन्फर्मेसन कम्प्लिट होस् भन्नको लागि 2टा महिना नराखिकन यो नभइकन त यो पनि आउँदैन थियो, त्यसकारण 2टा महिना प्रोडक्सन बजेटमा एक्स्ट्रा राख्ने होइन। क्वेसनमै छैन जनवरी फेब्रुअरी मार्चमै दिएको छ भने त्यस्तो अवस्थामा त्यस्तो उपाय भनौँला त्यसमा प्रब्लम हुँदैन, तर क्वेसनमा दिएको छ भने चाहिँ फेरि मैले त्यो भनेको उपाय एप्लाई गर्न मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि यदि हामीलाई क्वेसनमा जनवरी फेब्रुअरी मार्चको मात्रै दिएछ, अप्रिलको मेको दिएको छैन भने त्यस्तो अवस्था हामी के गर्छौँ भन्दाखेरि यहाँ क्लोजिङ स्टक कति भन्दाखेरि यहाँ जति आयो त्यति नै राख्ने, त्योभन्दा अघिल्लो महिना क्लोजिङ स्टक जति आयो त्यति नै राख्ने हो। कहिलेकाहीँ के हो त मेको चाहिँ दिएको छैन, अप्रिलको दिएको छ, अप्रिलको दिएको छ भने त यो आयो नि, अप्रिलमा कति राख्ने भन्दाखेरि मेमा पनि यति नै सेल्स मान्ने, यहाँ 12,000 छ भने यति नै मेमा पनि सेल्स मान्ने, त्यसैले यहाँ पनि क्लोजिङ स्टक त्यो 12,000 को यहाँनिर 40% गर्छौँ हामी। तर यहाँ चाहिँ हामीलाई एजुम गरेको फिगर हो, दिएको छ, नदिएको केसमा चाहिँ नेक्स्ट मन्थको बराबर यो महिना हुन्छ भनेर मान्नुपर्छ सबभन्दा पहिले सेल्सबाटै। अब यो गर्दाखेरि हामीले टोटल आयो, टोटलमा अब हामीले ओपन स्टक गर्दाखेरि यो कुरोमा अलिकति ध्यान दिने, यो कुरो बुझेपछि प्रब्लम छैन। किनभने अरू त हाम्रो यो जनवरीको क्लोजिङ स्टक भने फेब्रुअरीको ओपन स्टक भयो, फेब्रुअरीको क्लोजिङ स्टक 5,600 को मार्चको ओपन स्टक भयो, मार्चको क्लोजिङ स्टक 4,800 भनेको हामीले अप्रिलमा ओपन स्टक भनेर लान सक्यो। टोटल भन्दा पछाडि नै भए पनि यसको टोटल इन्फर्मेसन चाहिने भएकोले हामीले राख्यौँ। अब यो चाहिँ कहाँबाट आयो भन्ने कुरोमा चाहिँ हामीले के बुझ्नु पर्यो, क्वेसनमा दिएको छ भने चाहिँ फेरि हामी धेरै जान्ने हुनु हुँदैन नि। फेरि क्वेसनमा दिएको छ भने दिएको जति छ त्यति नै राख्नुपर्छ, तर क्वेसनमा दिएकै छैन भने चाहिँ हामीले के बुझ्नुपर्छ, जनवरी भन्दा अगाडि डिसेम्बर छ सरी र कम्पनीको अहिले बजेट पिरियडमा जुन पोलिसी थियो, क्वेसनले केही भने छैन अगाडि पनि त्यही पोलिसी थियो भन्ने एजम्पसन गर्छौँ। त्यो डिसेम्बरमा क्लोजिङ स्टक कति थियो त्यो जनवरीको ओपन स्टक हुन्छ, जसरी जनवरीको क्लोजिङ स्टक फेब्रुअरीमा ओपन स्टक भयो। त्यसो भए डिसेम्बरमा क्लोजिङ स्टक कति थियो भन्दाखेरि जसरी फेब्रुअरीको सेल्सको 40% यहाँ भयो, जनवरीको सेल्स 10,000 को 40% डिसेम्बरको क्लोजिङ स्टक भयो। त्यसैले जनवरीको सेल्स 10,000 को 40% भनेको 4,000 हुन्थ्यो, त्यो डिसेम्बरमा छ। यहाँनिर छ भनेर सम्झिने, देखाउन चाहिँ नदेखाउने, लेख्दा त्यहाँ जिगज्याग होला किन हामी ठाउँमै त्यस्तै हुन्छ। र त्यो क्लोजिङ स्टक चाहिँ यहाँनिर ओपन स्टक भएर आएको हुन्छ। अब हामीले टोटल निडमा टोटलमा हामीले ओपनिङ इन्भेन्ट्री घटाएपछि जुन आउँछ त्यो प्रोडक्सन युनिट आउँछ। यो चाहिँ हामीलाई 3 महिना 4 महिना 5 महिना दिएको छ भने त्यसरी गर्न सकिएला, किनभने 3 महिना दिएको छ भने 3 महिना पछि टोटल 4वटा कोलम अनि 2टा 5 6वटा कोलम यता गरेर 7वटा कोलम हुन्छ। र कतिपय केसमा के हो त भन्दा हामीले 6 मन्थ्सको चाहिँ प्रोडक्सन बजेट बनाउनु भनेको छ भने त्यस्तो अवस्थामा 6 मन्थ्सको त यता 6 मन्थ्स राख्ने अनि टोटल राख्ने अनि 2टा एक्स्ट्रा मन्थ्स राख्दाखेरि हामीलाई के हुन सक्छ भन्दाखेरि यहाँ स्पेस चाहिँ सफिसिएन्ट नहुन सक्छ। त्यस्तो केसमा प्रोडक्सन बजेटमा पनि अलिकति फर्मेटमा चेन्ज गर्न सक्छौँ हामीले। जस्तै यो फर्मेट हेर्नु त अल्टरनेटिभ फर्मेट, यो चाहिँ अल्टरनेटिभ भने यसरी पनि गर्न मिल्छ भनेको चाहिँ होइन, एउटा स्ट्यान्डर्ड फर्मेट चाहिँ प्रोडक्सन बजेटको यही नै हो। तर कहिलेकाहीँ चाहिँ हामीलाई यदि धेरैवटा मन्थ्स अथवा धेरैवटा टाइम पिरियडको इन्फर्मेसन दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ अब यहाँ 6वटा महिना छ भने 6वटा महिना जनवरी फेब्रुअरी मार्च
अप्रिल मे जुन राख्यौं, त्यो पछाडि टोटल राख्यौं, टोटल पछाडि दुईटा एक्स्ट्रा मन्थ्स राख्यौं हामीले। यसरी हामीले हाम्रो कपीमा त हाम्रो सपोर्ट गर्छ। यहाँ त अहिले म स्लाइड स्लो गरिरहेको छु, त्यसकाले गर्दा ब्याचलरमै सर यो अल्टरनेटिभ मेथडबाट योबाट चाहिँ गरेको थियौँ सर। ए किनकि अलिकति धेरै म कति 6 महिना 7 महिना दिँदो रहेछ नि त कहिले कि यस्तो हामीलाई चाहिँ क्वेसन कस्तो हुन्छ भन्दाखेरि 3 महिनाकै हुन्छ, धेरै सो केसमा 3 महिना अथवा क्वार्टरली बेसिस हो भने कहिले काहीँ के हो त भन्दाखेरि 4वटा क्वार्टरको केस हुन्छ। त्यसकाले गर्दा अहिलेको फर्मेटमा पनि हामीलाई सम्भव हुन्छ हैन। त्यस्तो हो भने चाहिँ स्ट्यान्डर्ड फर्मेट चाहिँ यही नै हो। यसरी यति बेलाको यो 3 महिनाको इन्फर्मेसन हुँदा पनि यसरी गर्न पाइँदैन भन्ने चाहिँ छैन, यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसैले यो पनि हामीले हेरौँ। यसमा हामी के गर्छौँ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन 6 महिनासम्म राख्यौँ, त्यसपछि टोटल गर्यौँ, टोटल भन्दा पछाडि 2 मन्थ्स एक्स्ट्रा हामीले जुन राख्नुपर्छ भन्ने छ प्रोडक्सन बजेटमा, त्यो पनि हामी राख्यौँ। यहाँ 12 महिना भए पनि हाम्रो कपीमा त के हो त ठाउँ हुन्छ नि, 12 महिना राख्ने, टोटल गर्ने, टोटल गरिसकेको त आउँदो वर्षको दुईटा एक्स्ट्रा मन्थ राख्ने, जनवरीदेखि डिसेम्बरसम्म राख्यौँ अनि टोटल गर्यौँ भने अर्को वर्षको जनवरी र फेब्रुअरी यसरी पनि राख्नु मिल्छ, सकिन्छ। त्यसकाले गर्दाखेरि यो फर्मेट पनि युज गर्न चाहिँ सकिन्छ। त्यसमा पनि हामीले अघि जस्तै सेल्स युनिट हुन्छ, सेल्स युनिट हामी राख्छौँ। त्यसपछि हामीले क्लोजिङ स्टक हामीले पोलिसी अनुसार हामीले एड गर्छौँ, क्लोजिङ स्टक टोटल एभाइलेबल आउँछ। त्यसपछि हामीले ओपन स्टक अघि जस्तै हाम्रो ओपन स्टक घटाउँछौँ, प्रोडक्सन युनिट आउँछ। यो त समस्याको कुरो भएन। यो रिफरेन्स पनि मैले दिएको छु, रिफरेन्स नराखे पनि केही फरक भएन। मान्ने यहाँनिर मैले अलिकति यस्तोमा अलिकति झुकिने केही छ कन्डिसन, त्यसकाले गर्दा यो पनि यसो हेरौँ, प्र्याक्टिस गरी हेरौँ। मान्ने यो 4000 रहेछ प्रोडक्सन युनिट, मैले अघिको भन्दा फरक राखेँ। यहाँ 5000 रहेछ, यहाँ 6000 रहेछ, यहाँ 7000 रहेछ, यहाँ 5000 रहेछ, यहाँ 6000 रहेछ। एजुम गरेको हो, यो जोडिदिने सबै 33000 हो। त्यसो हामी जुलाईमा मान्यो 8000 युनिट रहेछ, यहाँनिर 10000 युनिट रहेछ। यो किन यसरी हुन्छ भन्दाखेरि कतिपय केसमा के हो, सिजनल नेचर पनि हुन्छ के। कुनै सामानहरू चाहिँ के हो त भन्दाखेरि असोजदेखि स्वेटरहरू, त्यसरी ज्याकेटहरू असोजदेखि राम्रो बिक्दै जान्छ, अनि पुसतिर पुसमा पुगेपछि के त वात्तै बढ्छ के त्यसको। किनभने जाडो हुन्छ, जाडो लागि नै सकेपछि कहिले काहीँ के हो त बाइ बढ्ने हुन्छ। त्यसकाले नेचर अफ प्रोडक्ट अनुसार कहिले के हो त कुनै प्रोडक्टहरू चाहिँ सुरुमा चाहिँ सामानको डिमान्ड चाहिँ सेल्स चाहिँ कम हुँदै जान्छ, पछाडि क्रमशः बढ्दै जान्छ। सिजन वात्त आइसकेपछि के त त्यहाँ म्याक्सिमम सेल्स हुने केस हुनसक्छ भनेको नेचर अफ प्रोडक्ट अनुसार। कसैले कहिले काहीँ के हो यसरी डिमान्ड चाहिँ कुनै महिना एकदम बढी हुने, कुनै महिना हुँदै नहुने, त्यस्तो पनि हुनसक्छ भन्ने कुरो। ती कुरोहरू हेरेर सेल्स फोरकास्ट गर्ने गरिन्छ। क्लोजिङ स्टक मैले यसमा क्लोजिङ इन्भेन्ट्रीमा चाहिँ इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनेको छ भने के होला त? क्लोजिङ इन्भेन्ट्री अफ फिनिश गुड्स इक्वल्स टु नेक्स्ट मन्थ सेल्स निड भनेको छ भने हामीले के गर्नु पर्छ? यहाँ क्लोजिङ इन्भेन्ट्री यो यहाँ जाने भयो 5000, यहाँ कति हुने भयो त 6000 हुने भयो, यहाँ कति हुने भयो 7000 हुने भयो, यहाँ कति हुने भयो 5000 हुने भयो, यहाँ कति हुने भयो 6000 हुने भयो, यहाँ कति हुने भयो 8000 अघिल्लो महिनाको। यसमा टोटलमा कति हुने भयो त? टोटल गर्न मिल्दैन यसमा हामीले हैन, यहाँ 10000 हुने भयो। क्लोजिङ स्टक त लास्ट महिनाको भने हैन, अघिल्लो महिनाको हो र? हो लास्ट महिनाको भने यो 6वटा महिना मध्ये सबभन्दा लास्ट मन्थ भने जुन हैन, जुन 6000 हो। यही नजुकियोस् भने चाहिँ मैले यो गर्देको। ए जुनको क्लोजिङ स्टक छ सही। जुनको क्लोजिङ स्टक नै टोटलमा राख्ने भयो। त्यो फर्मेटले गर्दा कहिलेकाहीँ यसरी झुकिन्छ के। ल अब हामीले के गर्ने भयो भन्दा टोटल एभाइलेबलमा यो दुईटा जोड्ने भयो 9000 बोला, यो कति हुने भयो 11000 बोला, 13000, 12000, 11000, 14000। यसमा पनि एड के गर्ने, यताबाट जोड्ने 41000, 18000। यसलाई हामीले गर्न सक्दैनौँ, यो अगस्त हामीलाई चाहिएन। त्यो
ओपनिङ इन्भेन्ट्री हेर्ने ओपनिङ इन्भेन्ट्रीमा हामी के गर्न सक्ने भन्दा जनवरीको क्लोजिङ त फेब्रुअरीमा ओपनिङ गर्न सक्ने भयो नि त हामीले जनवरीको क्लोजिङ जनवरीको क्लोजिङ स्टक फेब्रुअरीमा ओपनिङ भएर जाने भयो त्यसै हामीले 5000 राख्ने भन्नु त्यसैले यहाँ कति हुने भयो त 6000 यहाँ कति त भन्दाखेरि 7000 यहाँ कति भन्दाखेरि 5000 यहाँ कति भन्दाखेरि 6000 यो टोटलमा हामीले फर्स्ट मन्थको राख्नु पर्ने हुन्छ फर्स्ट मन्थको हामीले डिटरमाइन गरिसकेका छैनौं यहाँ कति भन्दाखेरि 8000 यो जुनको क्लोजिङ जुलाईमा ओपनिङ यहाँ पनि हामी राख्न त सक्छौं यो 10000 यहाँ राख्न सक्छौं तर राखेर त्यसको अर्थ नहुने भएकोले मैले त्यसतिर गइन यहाँ ओपन स्टक कति होला ल भन्नु त क्वेशनमा दिएको छ भने दिएको राख्ने दिएको छ भने चाहिँ क्वेशन चाहिँ हेर्नुपर्छ क्वेशनमा दिएको पनि हुन्छ कहिलेकाहीँ दिएको चाहिँ हाम्रो यो पोलिसी भन्दा फरक पनि हुन सक्छ किनभने अघिल्लो वर्षको पोलिसी र अहिले हाम्रो बजेट पिरियडको पोलिसी चेन्ज हुन सक्छ यो नहुने भन्ने हुँदैन त्यसकारण त्यो चाहिँ एकदमै केयर गर्नुपर्छ दिएको छैन भने चाहिँ हामीले कति हुन सक्छ त यहाँ जनवरी भन्दा अगाडि डिसेम्बर छ जसरी यो 5000 यहाँ क्लोजिङ स्टक भएर आएको थियो यो 4000 त्यहाँ क्लोजिङ स्टक भएर आएको थियो त्यो यहाँ ओपन स्टक हुन्छ यसरी गर्नु पर्छ अब यो टोटलमा ओपन स्टक टोटलमा फर्स्ट मन्थको भने के हो त जनवरीको यो राखेको हामीले अब हाम्रो प्रोडक्सन युनिट कति भयो त 5000 भयो यो कति भयो भन्दा 6000 भयो यहाँ कति भयो भन्दाखेरि 7000 भयो यहाँ कति भयो भन्दाखेरि 5000 भयो यहाँ कति भयो भन्दाखेरि 6000 भयो 6000 यहाँ कति त 8000 यहाँ टोटलमा के गर्ने त भन्दाखेरि 41000 मा 4000 माइनस गर्ने यो पनि हामी निकाल्न सक्छौं यसमा पनि हामीले हेर्ने भने यो टोटल कसरी आएको भन्दाखेरि 8000 सरी यो 33000 र 8000 जोडेर 41000 आएको यो यताबाट जोडेर हेरौँ भने यो आउँदैन यो मिल्दैन र यहाँनेरि हामीले ओपन स्टकको टोटलमा हामीले 4000 राख्यौं यो 37000 कसरी आएको भन्दा 41000 मा 4000 घटाएर आएको हो यताबाट जोड्दा पनि त्यति नै आउनु पर्छ यहाँ लास्टमा चाहिँ यसमा चाहिँ मेनली कन्फ्युज भइहाल्ला किनकि हामी भर्टिकल समेसन गर्ने धेरै यो प्राय गरी यो फर्मेट भन्दा यही ठिक हुन्छ हामीले 3 मन्थ्स 4 मन्थ्स छ भने अथवा एक वर्षको छ क्वार्टरली बेसिस बनाउनु भने 1 2 3 4 चारवटा क्वार्टर बनाउनु पर्ने हुन्छ टोटल बसेर नेक्स्ट इयरको फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर राख्ने त्यो यही सहिलो हुन्छ यो चाहिँ अलिकति के हो त भन्दाखेरि जेनरली यस्तो खालको क्वेशन नै नआउने भएकोले गर्दाखेरि हामीले खासै गर्दैनौँ गर्ने चाहिँ ल हामीले प्रोडक्सन बजेट सक्यौं प्रोडक्सन बजेटमा केही छ भने भनौं अब एउटा कुरो म यहाँ फेरि भनिदिन्छु मैले त्यही यही फर्मुला भने कहिलेकाहीँ चाहिँ के हो त कम्पनीको चाहिँ ओपन स्टक चाहिँ क्वेशनमा दिएको छ जनवरीको ओपन स्टक चाहिँ क्वेशनमा दिएको छ अनि द कम्पनी फलो द युनिफर्म इन्भेन्ट्री पोलिसी भनिन्छ के त्यो युनिफर्म इन्भेन्ट्री पोलिसी भने सधैँ इन्भेन्ट्री सेम हुन्छ है भनेको त्यसको मिनिङ के हो त हामीले क्वेशनमा ओपन स्टक चाहिँ यति छ भनेर दियो भने सधैँ क्लोजिङ स्टक त्यति नै हुन्छ त्यही बुझ्ने क्लोजिङ स्टक जस्तै यहाँनेरि ओपन स्टक चाहिँ 4000 छ युनिफर्म इन्भेन्ट्री पोलिसी भनेर दिएको छ क्वेशनले भने अघिल्लो वर्ष क्लोजिङ स्टक कति रहेछ 4000 रहेछ अब युनिफर्म इन्भेन्ट्री पोलिसी भने सधैँ इन्भेन्ट्री समान रहन्छ भनेको त्यसैले सधैँ 4000 राख्दिनु त्यसमा समस्या भएन त्यो गर्दा प्रोडक्सन क्लोजिङ स्टक पनि 4000 हुने हो ओपन स्टक पनि 4000 हो त्यो गर्दा सेल्स युनिट जति हुन्छ त्यति नै प्रोडक्सन युनिट आउँछ र एउटा कुरा हामीले विचार गरेनौँ हामीले अघिको त्यो भर्टिकल फर्मेटमा मैले देखाएको छु यदि क्लोजिङ स्टक इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनेको छ भने जहिले पनि के हो त भन्दाखेरि प्रोडक्सन युनिट भनेको अघिल्लो महिनाको सेल्स बराबर हुन्छ
यो हेर्नु त, यो 5000 यहाँ प्रोडक्सन भएर आयो, यो 6000 यसमा आयो, 7000 यहाँ आयो, 5000 यहाँ आयो, 6000 यहाँ आयो, यो 8000 यहाँ आयो। भनेको यदि क्लोजिङ स्टक चाहिँ जहिले पनि इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनौँ भने फेब्रुअरीको सेल्स युनिट बराबर जनवरीको प्रोडक्सन युनिट हुन्छ। यो विचार गरिराख्दा पनि हुन्छ कहिलेकाहीँ। त्यसकाले कहिलेकाहीँ क्वेसनले घुमाउन हामी सोचेको हुन्छ त कम्पनी प्रोड्युस द गुड्स इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनेर राखेको हुन्छ के। त्यो भनेको के हो त भन्दाखेरि क्लोजिङ स्टक इक्वल्स टु नेक्स्ट मन्थ सेल्स भनेको। क्लोजिङ स्टकमा नेक्स्ट मन्थको सेल्स गरेर राख्यो भने नि प्रोडक्सन युनिट त्यति हुन्छ। अब हामी फर्दर हेर्छौँ मेटेरियल बजेट। मेटेरियल बजेट यो एकदमै इम्पोर्टेन्ट बजेट हो है। यो चाहिँ प्रोडक्सन बजेट र मेटेरियल बजेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीलाई क्याश बजेट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट सोधिरहेको हुन्छ। त्यो सोद्धा पनि यो दुईटा बजेट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। सेल्स बजेट मैले अघि नै भने, हिजै भने त्यति बनाउनु पर्ने केस आउँदैन। मेटेरियल बजेट भन्ने के हो त भन्दाखेरि यो पनि म्यानुफ्याक्चरिङ कम्पनीले मात्रै बनाउँछ। प्रोडक्सन बजेट र मेटेरियल बजेट म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा मात्रै हुन्छ। नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा मेटेरियल बजेट बनाउनु पर्दैन, प्रोडक्सन बजेट पनि बनाउनु पर्दैन। त्यो मेटेरियल बजेट भने के हो त भन्दाखेरि हामीले सेल्सको आधारमा डिटरमाइन गरेको प्रोडक्सन युनिट जुन हुन्छ त्यो प्रोडक्सन गर्नको लागि कुन कुन मेटेरियल कति कति चाहिन्छ, त्यसै कति युनिट प्रोडक्सन गर्ने हो, एक युनिट प्रोडक्ट प्रोडक्सन गर्नलाई कति युनिट मेटेरियल चाहिन्छ भने त्यो मेटेरियल कति चाहिन्छ र जति मेटेरियल चाहिन्छ त्यति नै मेटेरियल पर्चेस गर्ने हो त। त्यहाँ पनि फरक पर्न सक्छ। त्यसकाले मेटेरियल कति पर्चेस गर्नुपर्छ भन्ने कुरोसँग हामी रिलेटेड हुन्छ मेटेरियल बजेटभित्र। त्यसकाले मेटेरियल बजेटभित्र पनि मेटेरियल रिक्वायरमेन्ट बजेट अथवा मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेस बजेट भनेर दुईटा पर्छ। मेटेरियल कन्जम्सन बजेट भने चाहिँ हामीले कति युनिट प्रोडक्सन गरेछ त्यसलाई मेटेरियल रिक्वायरमेन्ट रेट दिएको हुन्छ। एक युनिट प्रोडक्सन गर्नलाई कति केजी मेटेरियल चाहिन्छ, कति लिटर कति युनिट मेटेरियल चाहिन्छ त्यो क्वेसन दिएको हुन्छ मेटेरियल रिक्वायरमेन्ट रेट। त्यो प्रोडक्सन युनिटलाई त्यो मेटेरियल रिक्वायरमेन्ट रेटले मल्टिप्लाई गरेर जुन आउँछ त्यही नै हो मेटेरियल रिक्वायरमेन्ट, टोटल मेटेरियल रिक्वायरमेन्ट। त्यसकाले हामी यहाँ के गर्छौँ प्रोडक्सन युनिट राख्छौँ, प्रोडक्सन युनिटलाई मेटेरियल रिक्वायरमेन्ट रेट दिएको हुन्छ त्यसले मल्टिप्लाई गर्छौँ, जुन आउँछ त्यो नै के हो त टोटल मेटेरियल रिक्वायर हुन्छ। यो एकदम सिम्पल छ, यसमा केही छैन। यो चाहिँ मेटेरियल बजेट मात्रै भयो, मेटेरियल बजेट अथवा मेटेरियल कन्जम्सन बजेट मात्रै भयो, मेटेरियल रिक्वायरमेन्ट बजेट मेटेरियल कन्जम्सन बजेट मात्रै भयो। अब मेटेरियल पर्चेस बजेट कसरी बनाउनु त? अब मेटेरियल रिक्वायरमेन्ट बजेटमा नै कहिलेकाहीँ चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ मेटेरियल चाहिने हुनसक्छ एउटा प्रडक्टलाई भने त्यस्तो अवस्थामा चाहिँ अब हामीले के गर्ने चाहिँ त्यही नै हो। यदि डिफ्रेन्ट प्रडक्ट पनि छ, एउटा मात्रै होइन दुईटा प्रडक्ट छ, दुईटा प्रडक्टलाई डिफ्रेन्ट मेटेरियल छ, मेटेरियल पी मेटेरियल क्यू छ भने त्यसरी हामीले यो गर्न सक्छ। हामीले यो गरेर यस्तो खालको गर्ने केस आउँदैन। त्यस्तो अवस्था हामीले के हो त जनवरी फेब्रुअरी मार्चमा प्रोडक्सन युनिट यहाँ राख्यौँ, मेटेरियल रिक्वायरमेन्ट रेट यहाँ राख्यौँ, टोटल मेटेरियल रिक्वायर आयो प्रोडक्ट ए को लागि। प्रोडक्ट बी को लागि पनि हामीले के त प्रोडक्सन युनिट राख्छौँ, मेटेरियल रिक्वायरमेन्ट रेट आउँछ, टोटल मेटेरियल रिक्वायर्ड आउँछ। अनि त्यसरी मेटेरियल ए र बी दुईटै प्रोडक्ट ए प्रोडक्ट बी दुईटैलाई एउटै मेटेरियल चाहिने हो भने प्रोडक्ट मेटेरियल पी नै चाहिने हो भने चाहिँ हामीले जोड्न मिल्यो। किनभने दुईटै प्रोडक्ट ए लाई र बी लाई गरेर जम्मा मेटेरियल पी कति चाहिन्छ भने चाहिँ हामी निकाल्न सक्छौँ। जस्तै एउटा गार्मेन्ट फ्याक्ट्री छ जसको चाहिँ हाफ सर्ट र फुल सर्ट र दुईटा प्रोडक्ट छ, हाफ सर्ट सिलाउने र फुल सर्ट सिलाउने। त्यसै यो चाहिँ हाफ सर्ट हो, यो चाहिँ फुल सर्ट हो भने त्यस्तो अवस्थामा त्यो दुईटैलाई चाहिँ के त चाहिने मेटेरियल चाहिँ एउटै हो, मेटेरियल पी हो भने हाफ सर्ट कति प्रोडक्सन गर्ने, फुल सर्ट कति प्रोडक्सन युनिट राख्ने। हाफ सर्टलाई मेटेरियल एक युनिटबाट कति चाहिन्छ, फुल सर्टलाई एक युनिटबाट कति मेटेरियल चाहिन्छ यो राख्ने मेटेरियल रिक्वायरमेन्ट दिएको हुन्छ, त्यसले मल्टिप्लाई गर्ने। हाफ सर्टको लागि मेटेरियल 2000 मिटर चाहियो भने फुल सर्टको लागि मेटेरियल 3000 मिटर चाहियो भने 2000 र 3000 त्यो मेटेरियल पी चाहिँ जनवरीमा कति चाहिन्छ भने 5000 मिटर चाहिने छ भने यसरी डिटरमाइन गर्ने केस आउन सक्छ। भनेको यस्तो केस धेरै हाम्रो फुल क्वेसनमा जनरली आउँदैन, तर पनि अब मेटेरियल बजेट नै भन्दा पनि हामीले छुट्टै पढ्नुपर्ने हुन्छ। त्यसकाले गर्दाखेरि यहाँ चाहिँ हामीलाई आउँदैन आउनु चाहिँ, तर पनि हाम्रो स्पेसलाइजेसन कोर्समा चाहिँ मेटेरियल बजेट नै छुट्टै पढ्नुपर्ने हुँदा चाहिँ यस्तोसम्म पनि आउँछ है भन्ने मैले देखाएको मात्रै, जस्ट देखाएको मात्रै हो। यो त्यत्रो इम्पोर्टेन्ट कुरो चाहिँ होइन। त्यसरी यदि अर्को मेटेरियल पनि रहेछ भने मेटेरियल क्यू रहेछ भने मेटेरियल क्यूको पनि गर्ने, मेटेरियल पीको पनि गर्ने, अरू मेटेरियल रहेछ भने त्यो पनि हुन्छ। पहिले त्यस्तो पनि हुनसक्छ, डिफ्रेन्ट मेटेरियलबाट चाहिँ एउटा प्रडक्ट प्रोडक्सन गर्ने केस हुनसक्छ। एउटै कम्पनीले डिफ्रेन्ट प्रडक्ट प्रोडक्सन गर्ने तर डिफ्रेन्ट प्रडक्टलाई चाहिँ एउटै मेटेरियल लाग्ने पनि हुनसक्छ। अघि मैले भने हाफ प्यान्ट सिलाउने एउटा हाफ प्यान्ट रहेछ, अर्को फुल प्यान्ट रहेछ, त्यो दुईटैलाई कपडा चाहिँ एउटै लाग्छ अरे भने त्यस्तो अवस्थामा दुईटैको प्रोडक्सन युनिट फरक हुनसक्छ। हाफ प्यान्ट र फुल प्यान्टको चाहिँ
प्रोडक्सन युनिट फरक हुन सक्छ तर त्यसको रिक्वायरमेन्ट रेट त फरक हुन्छ कन्जम्सन रेट हाफ प्यान्टलाई जति कपडा लाग्छ फुल प्यान्टलाई बढी लाग्न सक्छ त्यसकाले त्यो आधारमा त्यही एउटै मेटेरियल चाहिँ कति हामीले किन्नुपर्छ भन्नको लागि कति चाहिन्छ भनेर त डिटरमाइन गर्नु पर्यो नि त पहिले त्यसकाले मेटेरियल रिक्वायरमेन्ट बाइट बनाउँदाखेरि चाहिँ सरी हामीले गर्ने केस चाहिँ सिम्पल यही केस आउँछ तर पनि यो पनि मैले देखाउन चाहिँ देखाइदिएँ अब मेटेरियल पर्चेज बाइटमा हुन्छ हामी मेटेरियल पर्चेज बाइट बनाउनलाई हामीले के गर्छौँ त भन्दाखेरि अघि हामीले क्याल्कुलेसन गरेको मेटेरियल रिक्वायरमेन्ट टोटल मेटेरियल कन्जम्सन मेटेरियल रिक्वायरमेन्ट भने जुन निकालेको थियो नि र मेटेरियल कन्जम्सन र मेटेरियल रिक्वायर्ड फर प्रोडक्सन अथवा टोटल मेटेरियल रिक्वायर्ड अथवा यसलाई प्रोडक्सन निड पनि भनिन्छ भनेको थियो हो त्यो कुरो मैले यहाँ ल्याएँ टोटल मेटेरियल कन्जम्सन अथवा टोटल मेटेरियल कन्ज्युम यहाँ राख्ने सबभन्दा फर्स्टमा अब त्यो मेटेरियल पनि जति हामीले मेटेरियल चाहिन्छ त्यति नै किन्ने भन्ने त हुँदैन त्यसमा पनि क्लोजिङ स्टकको पोलिसी हुन्छ किनभने मेटेरियल पनि हामीले भनेको बेलामा सामान नपाइने हुनसक्छ त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले प्रोडक्सन गर्दै जाँदाखेरि अनएक्सपेक्टेड डिमान्ड आयो भने त्यस्तो अवस्थामा पनि प्रोडक्सन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले चाहिने भन्दा बढी हामीले प्रोडक्सन गर्नुपर्ने हुन्छ यसमा जनवरी फेब्रुअरी मार्च 3 महिना छ त्यसपछि टोटल राख्छौँ भने हामीले 1 महिनाको एडभान्स इन्फर्मेसन यसमा चाहिन्छ अघि हामीले 2 महिनाको एडभान्स इन्फर्मेसन राख्छौँ त्यसबाट चाहिँ इन्फर्मेसन चाहिँ 1 महिना प्रोडक्सन बजेटमा 1 महिनाको एडभान्स इन्फर्मेसन कम्प्लिट भएको थियो नि हो त्यो यसरी राख्ने त्यो गर्दा जनवरी फेब्रुअरी मार्च टोटल अप्रिल गर्छौँ अनि त्यसपछि टोटल मेटेरियल कन्ज्युममा चाहिँ हामीले अघि निकालेको थियौँ मेटेरियल रिक्वायरमेन्ट बजेटमा अनि क्लोजिङ स्टकको पोलिसी दिएको हुन्छ त्यसले मल्टिप्लाई गर्छौँ अनि टोटल मेटेरियल रिक्वायर्ड आउँछ अथवा रिक्वायर्ड युनिट आउँछ त्यसमा चाहिँ ओपन स्टक अफ र मेटेरियल घटाउँछौँ मेटेरियल पर्चेज युनिट आउँछ पर्चेज प्राइस पर युनिट मल्टिप्लाई गर्ने मेटेरियल पर्चेज इन रुपिज आउँछ यो दुईटैलाई अघि हामीले भनेको मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेज बजेट दुईटैलाई मेटेरियल कन्जम्सन बजेट र मेटेरियल पर्चेज बजेट दुईटैलाई कम्बाइन गरेर पनि बनाउन सकिन्छ तर ध्यान दिने यदि क्वेसनमा नि मेटेरियल रिक्वायरमेन्ट बजेट र मेटेरियल पर्चेज बजेट छुट्टा छुट्टै रिक्वायरमेन्ट छ भने चाहिँ छुट्टा छुट्टै गर्ने हो तर हामीलाई क्वेसनमा मेटेरियल बजेट मात्रै भनेर दिएको हुन्छ अथवा मेटेरियल पर्चेज बजेट मात्रै दिएको हुन्छ भने यहाँ मेटेरियल बजेट मात्रै भनेछ अथवा मेटेरियल पर्चेज बजेट मात्रै भनेछ भने त्यस्तो अवस्थामा हामीले मेटेरियल कन्जम्सन बजेट र पर्चेज बजेट दुईटैलाई कम्बाइन बनाउँछौँ ध्यान दिने मेटेरियल रिक्वायरमेन्ट बजेट पनि सोधेको छ क्वेसनमा मेटेरियल पर्चेज बजेट पनि रिक्वायरमेन्टमा सोधेको छ दुईटै रिक्वायरमेन्ट छुट्टा छुट्टै छ भने पहिले मेटेरियल रिक्वायरमेन्ट बजेट बनाउने यसरी त्यसपछि के गर्ने भन्दा मेटेरियल कन्जम्सन बजेट बनाउने सरी मेटेरियल पर्चेज बजेट बनाउने यसरी तर क्वेसनमा नै मेटेरियल रिक्वायरमेन्ट बजेट र मेटेरियल पर्चेज बजेट भनेर सोधेको छैन मेटेरियल बजेट मात्रै भनेको छ अथवा मेटेरियल रिक्वायरमेन्ट बजेट भनेको छैन मेटेरियल पर्चेज बजेट मात्रै भनेको छ भने हामीले यसरी बनाउनु पर्ने हुन्छ कम्बिनेसन अफ मेटेरियल रिक्वायरमेन्ट बजेट एन्ड मेटेरियल पर्चेज बजेट यसभित्र चाहिँ के हो मेटेरियल रिक्वायरमेन्ट बजेट पनि छ यो बजेट पनि यसैमा छ र यो मेटेरियल पर्चेज बजेट पनि यसैमा छ यो फर्मेटमा छ कसरी छ हेर्नु त मेटेरियल कन्जम्सन बजेटको प्रोडक्सन युनिट मेटेरियल रिक्वायरमेन्ट रेट र यो टोटल यहाँसम्म भयो यो रातो भनेको मेटेरियल कन्जम्सन बजेटको हो हरियो भनेको मेटेरियल पर्चेज बजेटको हो यो कालो भने चाहिँ दुईटैमा छ मेटेरियल रिक्वायरमेन्ट बजेटमा पनि मेटेरियल पर्चेज बजेट पनि दुईटैमा छ त्यो हेर्नु त टोटल मेटेरियल कन्ज्युम छ यो टोटल मेटेरियल कन्ज्युम क्लोजिङ स्टक आयो क्लोजिङ स्टक टोटल रिक्वायर युनिट आयो रिक्वायर युनिट अनि ओपन स्टक लेस गर्यो मेटेरियल पर्चेज युनिट आयो मेटेरियल पर्चेज युनिट पर्चेज प्राइस पर युनिट आयो पर्चेज प्राइस पर मेटेरियल पर्चेज इन रुपिज आयो पर्चेज प्राइस पर युनिट मल्टिप्लाई भनेको यो पार्ट भनेको यहाँ छ यहाँ भनेको मेटेरियल पर्चेज बजेटको यो माथि भनेको के हो त मेटेरियल रिक्वायरमेन्ट बजेटको पार्ट हो भने अब मेटेरियल रिक्वायरमेन्ट बजेट र मेटेरियल पर्चेज बजेटमा चाहिँ यो एउटा लाइन चाहिँ कमन छ यो लाइन र यो लाइन एउटै कुरो हो त्यसकारणले हामीले के हो त यदि यो मेटेरियल रिक्वायरमेन्ट बजेटमा नै मेटेरियल कन्जम्सन बजेटमा नै यहाँबाटै स्टार्ट गर्यौँ भने यो के आयो त भन्दाखेरि मेटेरियल बजेट कम्बाइन ल यसमा पनि एउटा इक्जाम्पल हेरौँ अघि हेर्ने भने पनि कति थियो प्रोडक्सन युनिट यो पछिल्लोमा भन्दाखेरि 4 5 5 6 7 5 प्रोडक्सन युनिट चाहिँ 5000 6000 7000 टोटल गर्छौँ 18000 होला त्यसपछि अर्को 7000 कि 5000 थियो होला अरूको 5000 थियो भने अब मेटेरियल रिक्वायरमेन्ट दिएको हुन्छ 1 युनिट प्रोडक्सन गर्दा कति केजी
अथवा कति लिटर कति मिटर कपडा चाहिन्छ त्यो दिएको हुन्छ। सपोज 1 युनिटबाट 2 मिटर रहेछ, त्यसै यसलाई हामी के गर्छौँ इन्टु 2 इन्टु 2 त्यो मेटेरियल रिक्वायरमेन्ट रेट दिएको हुन्छ। यसमा नगर्ने किनभने टोटलमा रेट राख्न मिल्दैन, यसमा पनि इन्टु 2। टोटल मेटेरियल कन्ज्युम कसरी आउने हो त भन्दाखेरि यो मल्टिप्लाई गरिदिने 10,000 यहाँ 12,000 यहाँ 14,000 यहाँ 36,000 यहाँ 10,000। ओपन स्टकमा सरी क्लोजिङ स्टकमा क्लोजिङ स्टकको पोलिसी दिएको हुन्छ। मैले भने क्लोजिङ स्टकको पोलिसी के रहेछ भन्दाखेरि ल 50% अफ नेक्स्ट मन्थ प्रोडक्सन निड भनेको छ। मानिलियो क्लोजिङ स्टकको पोलिसी चाहिँ नेक्स्ट मन्थ प्रोडक्सन निड भयो। प्रोडक्सन निड भनेको यो टोटल मेटेरियल कन्ज्युम हो। यसको चाहिँ 50% चाहिँ यो महिना क्लोजिङ स्टक हुन्छ भने यसरी पोलिसी दिएको छ भने हामी के गर्छौँ अब यहाँ क्लोजिङ स्टक भनेको यहाँ 6,000 राख्छौँ। कसरी 6,000? यसको 50%। यहाँ कति राख्छौँ त यहाँ 7,000 राख्छौँ। यहाँ कति राख्छौँ भन्दाखेरि ऊ अप्रिलको प्रोडक्सन निड 10,000 को 50% 5,000। क्लोजिङ स्टकमा टोटल कति राख्छौँ त भन्दाखेरि क्लोजिङ स्टकको टोटल गर्न मिल्दैन लास्ट मन्थको। अब यहाँ अप्रिलमा हामीले केही पनि गर्न सक्दैनौँ किनभने त्योभन्दा अगाडिको एडभान्स इन्फर्मेसन छैन, हामीलाई चाहिँदा पनि चाहिँदैन। अघि प्रोडक्सन बजेटमा यो अप्रिलसम्मको निकाल्नलाई जुन मेको राखेको थियौँ त्यो राख्नुको मिनिङ नै के हो त भन्दाखेरि यहाँको क्लोजिङ स्टक फाइन्ड आउट गर्न सकियोस् भन्ने कुरा। अब हामी के गर्छौँ रिक्वायर्ड युनिट आउँछ अथवा टोटल हामीले कति चाहियो भन्दाखेरि टोटल रिक्वायर्ड पनि भन्छौँ 16,000। यहाँ कति भन्दाखेरि 19,000, यहाँ कति भन्दाखेरि 19,000, यहाँ कति भन्दा 41,000। ओपन स्टकमा जान्छौँ। ओपन स्टकमा अहिले छोड्दिउँ ओ फर्स्ट मन्थको। यहाँ हामीले हेर्ने भने कति हुन्छ भने 6,000। कसरी त जनवरीको क्लोजिङ स्टक अफ र मेटेरियल पनि अगाडि प्रोडक्सन बजेटमा जस्तै फेब्रुअरीको ओपन स्टक अफ र मेटेरियल हुन्छ। यहाँ कति भन्दाखेरि 7,000 हो। यहाँको 5,000 यहाँ अप्रिलमा राख्नु त सकिन्छ तर राखेर अर्थ भएन किनभने अप्रिल अघिदेखि नै मिसिङ छ। त्यसकाले त्यो अप्रिलको हामीले चाहिने पनि होइन, हामीले जस्ट यो क्लोजिङ स्टक निकाल्नलाई अप्रिलको प्रोडक्सन निड कति हुन्छ त्यो चाहिन्छ त्यसको लागि हो। यो हामीलाई चाहियो। यसमा पनि हामीले के हेर्नु पर्छ भन्दाखेरि सबभन्दा पहिले चाहिँ क्वेसनमा दिएको छ भने दिएको राख्नु पर्यो, होइन भने कति अरे 5,000 सर। कसरी त यहाँ जनवरी भन्दा अगाडि डिसेम्बर छ, डिसेम्बरमा जसरी यसको 50% यहाँ आयो थियो यसको 50% यहाँ आयो त्यो बुझ्नुपर्छ। तर क्वेसनमा दिएको छ 4,000 भनेर दिएको छ भने चाहिँ क्वेसनमा दिएको चाहिँ राख्नुपर्छ। यहाँ यसरी त 5,000 हुन्थ्यो नि भने चाहिँ न्यू खोज्न चाहिँ पाइँदैन त्यहाँ। अब यसमा हेर्नु हामीले यहाँनिर ओपन स्टकको पनि टोटल गर्न मिल्दैन, फर्स्ट मन्थको राख्नु पर्यो। अब मेटेरियल पर्चेज युनिट आयो। मेटेरियल पर्चेज युनिट कति भयो 11,000 भयो। यहाँ भयो 13,000 भयो होला यो। यहाँ 12,000 भयो। यहाँ हेर्ने भने 36,000 भयो। अब यसमा पनि अघि जस्तै हो। यहाँनिरसम्म हेर्ने भने चाहिँ यो हामीले 41,000 5,000 घटाएको यो तीनटा जोडो भने यो 41,000 आउँदैन तर यो तीनटा जोडा 36,000 नै आउनु पर्छ। आएन भने मिलेन। अब यहाँ पर्चेज प्राइस पर युनिट दिएको हुन्छ क्वेसनमा। पर्चेज प्राइस पर युनिट सपोज ₹20 रहेछ। 1 युनिट मेटेरियल किन्नलाई ₹20 तिर्नुपर्छ भनेको छ भने हामीले यहाँ पर्चेज प्राइस पर युनिट यहाँ राख्छौँ। टोटलमा रेट राख्न मिल्दैन। त्यसै मर्केन्डाइज मेटेरियल पर्चेज इन रुपिज 2,20,000 2,60,000 2,40,000 7,20,000 रेट राखे पनि त आउनु सक्छ होला नि। हजुर
आउने त उयो देखाउन मात्र मिलेन भन्थ्यो। रेटको टोटलमा चाहिँ राख्न मिलेन, यसलाई 20 ले मल्टिप्लाई गर्दा पनि त्यही नै हुन्छ भने चाहिँ, तर रेटको चाहिँ टोटल गरिँदैन। जस्तै यहाँ माथि पनि रिक्वायरमेन्ट रेटको पनि टोटल गरिएन, यहाँ पनि रेटको टोटल गरिएन, किनभने रेटको टोटल हुँदैन। यहाँ 20 देखाउँदा हुन्छ कि हुँदैन भन्दा सकेसम्म नदेखाउने नै भन्छु म। तर गर्न चाहिँ त्यही रेटले नै मल्टिप्लाई गरेको भन्दा हुन्छ। यो तीनटा जोडा पनि त्यति नै आउनुपर्छ। ल यो मेटेरियल बजेट हो, यो चाहिँ एकदमै ध्यान दिने। यो मेटेरियल बजेट चाहिँ फ्रिक्वेन्टली हामीले गर्ने क्वेसनहरु आइ नै राखेको हुन्छ। त्यसकाले गर्दाखेरि यसमा त्यस्तो खासै गाह्रो पनि छैन छन् चाहिँ। ल यो नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले चाहिँ मेटेरियल बजेट बनाउँदैनन्। नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनको केसमा चाहिँ के बन्छ त भन्दाखेरि मर्केन्डाइज पर्चेज बजेट भन्छ। मर्केन्डाइज भनेको तयारी वस्तुको पर्चेज गर्ने बजेट। त्यसकाले मर्केन्डाइज पर्चेज बजेट बनाउनु पर्ने हुन्छ नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने। म्यानुफ्याक्चरिङ कम्पनी हो भने चाहिँ प्रोडक्सन बजेट र मेटेरियल बजेट बनाउनु पर्यो। अब नन म्यानुफ्याक्चरिङ हो भने प्रोडक्सन बजेट बनाउनु पर्दैन, किनभने नन म्यानुफ्याक्चरिङले प्रोडक्सन नै गर्दैन। नन म्यानुफ्याक्चरिङ कम्पनीले के गर्छ त भन्दाखेरि सिधै हामीले उसले जति सेल्स गर्ने त्यो सामान तयारी वस्तु नै किन्छ। त्यसकारण तयारी वस्तु किन्ने बजेट भनेको हो मर्केन्डाइज पर्चेज बजेट भनेको। त्यस्तो अवस्था हामीले के गर्छौँ, अब सेल्स रेभेन्यू राख्छौँ सबभन्दा पहिले, अथवा सेल्स इन रुपिज, सेल्स रेभेन्यू, सर्भिस रेभेन्यू जे भनेको छ त्यो हामी राख्छौँ। जतिको हामीले सेल्स गर्ने त्यो सेल्स रेभेन्यू दिएको हुन्छ। अनि वैशाख जेठ आषाढ टोटल गर्छौँ। टोटल पछाडि 1 मन्थको एडभान्स इन्फर्मेसन राख्दा हुन्छ, यहाँ 2 मन्थको चाहिँदैन। अनि हामीलाई ग्रस प्रफिटको पर्सेन्ट दिएको छ भने ग्रस प्रफिट, यो सेल्समा ग्रस प्रफिट घटाउने कस्ट अफ गुड्स सोल्ड आउँछ, जसलाई हामी सेल्स निड पनि भन्छौँ। र यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। हामीले चाहिने यो ग्रस प्रफिट चाहिँ होइन, सेल्स राखेर डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड निकाल्दा पनि हुन्छ। तर पनि यो कस्ट अफ गुड्स सोल्ड कसरी आयो, कहिलेकाहीँ क्वेसनमा चाहिँ ग्रस प्रफिट दिएको कस्ट अफ गुड्स सोल्ड कसरी आएको भन्ने हुन्छ। धेरै होइन, 2 लाइनको कुरो हो। त्यसकाले गर्दाखेरि डाइरेक्ट 1 लाइन हाइड नगरिकन राख्दा पनि केही फरक पर्दैन भनेर मात्रै मैले राखेको। नत्र हामीले एकदमै हतार छ सेल्स रेभेन्यू राख्यौँ अनि ग्रस प्रफिट 40% छ भने डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड 60% अफ सेल्स राख्दा हुन्छ। सेल्स जति छ त्यसको 40% ग्रस प्रफिट हो भने कस्ट अफ गुड्स सोल्ड 60% हुन्छ भने चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामीलाई क्लोजिङ इन्भेन्टरी यसमा पनि पोलिसी दिएको हुन्छ 50% नेक्स्ट मन्थ सेल्स निड भनेको छ। यो सेल्स निड भनेकै कस्ट अफ गुड्स सोल्डलाई सेल्स निड भनिन्छ। सेल्स भन्नु चाहिँ प्रफिट सहितको एमाउन्ट हो, सेल्स निड भने चाहिँ त्यसमा प्रफिट घटाएर बाँकी रहेको एमाउन्ट हो। त्यसकाले सेल्स निडको हामी नेक्स्ट मन्थ सेल्स निडको क्लोजिङ स्टकमा 50% राख्छौँ अरे। अनि टोटल रिक्वायरमेन्ट आउँछ। ओपनिङ इन्भेन्टरी हामी घटाउँछौँ। मर्केन्डाइज पर्चेज इन रुपिज डाइरेक्ट आइहाल्छ, किनभने माथि नै रुपिजमै गरेका छौँ, युनिटमा छैन। त्यसकाले यसमा चाहिँ युनिटको कुरो हुँदैन। अब यदि सेल्स युनिट दिएको छ भने युनिटमा त्यस्तो अवस्थामा हामीले पर्से युनिट निकाल्न पनि सकिन्छ सक्नु त, तर त्यस्तो अवस्थामा पनि सेल्स रुपिजबाटै गरे भइहाल्यो, त्यस्तो समस्याको कुरो भएन। तपाईँ यहाँनिर वैशाखको सेल्स चाहिँ 6 लाख छ। 6 लाख 7 लाख अनि 5 लाख यस्तो रहेछ अरे। मान्यो टोटल कति भयो त भन्दाखेरि 18 लाख हो। 18 लाख हो। साउन्डको सेल्स चाहिँ 8 लाख दिएको रहेछ। त्यसो भए ग्रस प्रफिट हामीले 40% दिएको छ भने यसको प्रफिट ग्रस प्रफिट ननिकालेर डाइरेक्ट कस्ट अफ गुड्स सोल्ड निकाले पनि केही फरक पर्दैन। हामीलाई यो क्यालकुलेसन गर्नलाई ग्रस प्रफिट चाहिने नै होइन। यदि ग्रस प्रफिट चाहिँ 40% मा आएछ भने कस्ट अफ गुड्स सोल्ड कति हुन्छ, 60% हुन्छ। ग्रस प्रफिट चाहिँ 20% भन्यो भने कस्ट अफ गुड्स सोल्ड कति हुन्छ, 80% हुन्छ। त्यति हामीले बुझ्दिने, त्यति हो। यहाँ चाहिँ निकाल्नु न। 2,40,000 2,80,000 लाख यहाँ टोटलमा 720 320। ल कस्ट अफ गुड्स सोल्ड भने कति हुने हो त भन्दाखेरि 60% अफ 6 लाख गर्दा पनि भयो। 3,60,000 मैले 60% नै गरेँ। 4,20,000 3 लाख यो कति भयो त
11 1180 यो कति हो त 2,80,000 अब क्लोजिङ स्टक चाहिँ यसको पोलिसी दिएको हुन्छ क्वेशन बिच फरक होला मैले यहाँ 50% अफ नेक्स्ट मन्थ सेल्स नीड माने ल त्यसै क्लोजिङ स्टक इक्वल्स टु 50% अफ नेक्स्ट मन्थ 10,80,000 चाहिँ होला सर त्यो कति 10,80 10,80 हो ल चाहिँ कति हुने त्यसो यसको 50% हुने भयो 4,20,000 को 50% कतिपय क्वेशनमा चाहिँ हेर्ने क्वेशनले झुक्याउन सक्छ 50% अफ सेल सरी 50% अफ नेक्स्ट मन्थ सेल्स मात्रै भने यो नीड भन्नै छुटाइदिन्छ के क्वेशन त्यस्तो अवस्थामा पनि सेल्सकै 50% राख्ने चाहिँ होइन है त्यस्तो अवस्थामा पनि सेल्स नीडकै 50% राख्नुपर्छ त्यो कुरा चाहिँ हेर्ने 420 को 210 हो 2,10,000 यहाँ कति भयो त भन्दा 3,150 हो यहाँ कति भयो त भन्दा 4,80,000 को 2,40,000 क्लोजिङ स्टक टोटल गर्न मिल्दैन लास्ट मन्थको 2,40,000 त्यसै अब हाम्रो टोटल रिक्वायरमेन्ट आयो 5,70,000 5,70,000 आयो यहाँ 5,70,000 होला यहाँ पनि त्यति नै हो यहाँ 540,000 भयो 12 1320 हो हजुर ओपनिङ स्टकमा यसको वैशाखको छोड्दिउँ जेठकोबाट जाउँ जेठमा क्लोजिङ स्टक ओपनिङ स्टक कति भन्दा वैशाखको क्लोजिङ 210 आषाढमा कति भन्दा 150 यहाँ कति होला त ल हामी त अब पर्फेक्ट भइसक्यौँ यहाँ कति होला नेक्स्ट मन्थ सेल्स नीड वैशाख भन्दा अगाडि के छ 180 सर भेरी गुड किनभने वैशाख भन्दा अगाडि चैत्र छ जसरी यसको 50% यानी 2,10,000 भयो वैशाख भन्दा अगाडि चैत्रमा गयो 3,60,000 को 50% 1,80,000 भयो हो त्यसको क्लोजिङ स्टक नै यहाँ ओपनिङ भएर आउने हो त्यसै ओपनिङ स्टकको पनि टोटल गर्न नमिल्ने भएकोले गर्दाखेरि फर्स्ट मन्थको 1,80,000 राख्छौँ अब हामी मर्चेन्डाइज पर्चेज इन रुपीज भन्छ यसलाई 570 माइनस 180 350 हैन 490 हो सर 390 चाहिँ हो 390 390 हो 52 360 360,000 यहाँ 390 यहाँ 80 गयो अहिले 60 गयो 1140 यो तीन यसबाट यो घटाउँदा पनि त्यति आउनु पर्यो यो तीनटा जोडा पनि त्यति नै आउनु पर्छ 3 18 180 1080 प्लस 60 आउँछ सर ल यो भयो हामीले मेटेरियल बजेट र मर्चेन्डाइज पर्चेज बजेट म्यानुफ्याक्चरिङ अर्गनाइजको मेटेरियल बजेट नन म्यानुफ्याक्चरिङमा मर्चेन्डाइज पर्चेज बजेटसम्म भयो अब बाँकी लेबर बजेटदेखि हाम्रो बाँकी छ लेबर बजेट ओभरहेड बजेट क्याश बजेट इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट यो बाँकी भयो हामी नेक्स्ट क्लासमा हेरौँला ओके सर हुन्छ आज यति गरौँ त हुन्छ सर